सत्य समाचार, निष्पक्ष समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म जान्ने सुरु गरौँ जन लोकपाल प्रसङ्गबाट। मध्य प्रदेशको जन लोकपाल आयोगले कामै नगरी वर्ष दिनमा 2 करोड बढी बजेट खर्च गरेको छ। भ्रष्टाचार नियन्त्रण गर्दै उद्देश्यले मध्य सरकारले स्थापना गरेको आयोगले अहिलेसम्म काम समेत सुरु गर्न सकेको छैन। तर आयोगले कार्यालय व्यवस्थापन, सवारी साधन खरिद तथा पदाधिकारकै सेवा सुविधामा वर्ष दिनमै 2 करोड बढी खर्च गरेको छ। जन लोकपाल आयोगले प्रदेश प्रमुख हरिशङ्कर मिश्रलाई आइतबार बुझाएको पहिलो प्रतिवेदनमा आर्थिक वर्ष 2078-79 को प्रतिवेदनमा 2 करोड 20,46,316 रुपैयाँ खर्चेको उल्लेख छ, जसमा चालु तर्फ 76,14,551 आयोगले खर्च गरेको छ भने पुँजीगत तर्फ 1 करोड 44,31,765 रुपैयाँ खर्च गरेको छ। आयोगले 2078 भाद्र 22 गतेदेखि 2079 असाढ मसानसम्म भ्रष्टाचार तथा अनियमितता सम्बन्धी 15वटा उजुरी परेको छ। तर कर्मचारी अभावमा एउटा पनि उजुरीमाथि कारबाही गर्न नसकेको प्रतिवेदनमा उल्लेख छ। आयोगका प्रमुख रामसाय यादवले बुझाएको प्रतिवेदनमा आगामी दिनमा प्रतिवेदन सरकारबाट आवश्यक कर्मचारी र सुरक्षाकर्मीको आपूर्ति, आफ्नो स्वामित्वको भवनको व्यवस्थापन हुँदै जाँदा उजुरीहरूको छिटो छिनोफानो हुने उल्लेख छ। आयोगको कार्यालय जनकपुरको मुजेलिया स्थित ग्रामीण प्रशिक्षणको एक भवनमा रहेको छ। 22 भादो 2078 मध्य सरकारले जन लोकपाल गठन गरेको थियो। आयोगको अध्यक्षमा यादव र सदस्य दुवैमा राजकिशोर साय र शोभादेवी महतो छन्। नेपालको शहरी क्षेत्रको जनसङ्ख्या 66.8% पुगेको छ। जनगणना 2078 को प्रारम्भिक तथ्याङ्कअनुसार शहरी क्षेत्रमा बसोबास गर्नेको जनसङ्ख्या 2068 को जनगणनाको परिणाम भन्दा बढीको शहरी विकास मन्त्रालयका सहसचिव रामचन्द्र दङ्गालले जानकारी दिनुभयो। 2068 सालमा शहरी क्षेत्रको जनसङ्ख्या 63.19% थियो। त्यस बेला ग्रामीण भनेको जनसङ्ख्या 36.81% थियो। संयुक्त राष्ट्रिय सङ्घीय मानव बसोबास कार्यक्रम ले यसै महिना प्रकाशित गरेको विश्व शहरी प्रतिवेदन 2022 मा उल्लेख भए अनुसार शहरीकरणको प्रक्रिया विकसित राष्ट्रमा धेरै राखिएको छ। ती देशमा कुल जनसङ्ख्याको 79% मानिस शहरी क्षेत्रमा बस्दछन्। यो दरले निरन्तरता पाए विकसित देशमा सन् 2050 सम्म शहरी क्षेत्रको जनसङ्ख्या 87% पुग्ने प्रक्षेपण गरिएको छ। सन् 2020 देखि 2025 सम्म विकसित देशको जनसङ्ख्या वृद्धि दर 0.46% रहने अनुमान पनि प्रतिवेदनमा गरिएको छ। सन् 2030 देखि 2035 भित्र विकसित देशमा शहरी क्षेत्रको जनसङ्ख्या 0.40% पुग्ने पनि जनाएको छ। अक्टोबर महिनाको पहिलो सोमबार मनाइने विश्व बसोबास दिवसका अवसरमा कार्यक्रमले यस्तो प्रतिवेदन सार्वजनिक गर्ने गरेको छ। आज तेस्रो सोमबार समावेशी सहर बस्तीको आवश्यकता सबैको साझा प्रतिबद्धता भन्ने नाराका साथ नेपालमा विश्व बसोबास दिवस 2079 विविध कार्यक्रम आयोजना गरी मनाउन लागि पनि मन्त्रालयले जनाएको छ। सर्लाहीमा यात्रुवाहक बस दुर्घटना हुँदा 23 जना घाइते भएका छन्। जिल्लाको ईश्वरपुर नगरपालिका 12 मा आज बिहान 33 जना सवार बस दुर्घटना हुँदा 23 जना घाइते भएका छन्। घाइते मध्ये 2 जनाको अवस्था गम्भीर रहेको प्रहरीले जनाएको छ। गम्भीर घाइते भएका बसका चालक दीपक बहौरीकी 3 वर्षीय छोरी प्रिन्स र बसका परिचालक झापाको मेची नगरपालिका 7 का 21 वर्षीय प्रदीप पुरीलाई उपचारका लागि झापातर्फ पठाएको छ। अन्य घाइतेहरूको गाडी माई अस्पतालमा उपचार भइरहेको छ। काकडभिटाबाट भैरवातर्फ जाँदै गरेको बा 4 ख 3378 नम्बरको बस अनियन्त्रित भएर आज बिहान 3 बजे पल्टिएको थियो। दुर्घटनामा घाइते भएका मध्ये 9 जना उपचार पश्चात घर फर्किसकेका छन्।
निर्वाचन आयोगले आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा सदस्य र प्रदेश सभा सदस्य निर्वाचन लागि मतदाताको अन्तिम नामावली सार्वजनिक गरेको छ। आयोगका अनुसार यस पटकको निर्वाचनमा देशभर कुल 1,79,88,570 मतदाता छन्। तीमध्ये 88,47,579 जना पुरुष, 91,40,806 महिला र 185 जना अन्य छन्। देशभर प्रतिनिधि सभाका लागि पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीतर्फ कुल 165 निर्वाचन क्षेत्र रहेका छन् भने पहिलो हुने निर्वाचित हुने प्रणाली अन्तर्गत नै प्रदेश सभातर्फ प्रदेश नम्बर 1 मा 56, मध्य प्रदेशमा 64, बागमती प्रदेशमा 66, गण्डकी प्रदेशमा 36, लुम्बिनी प्रदेशमा 52, कर्णाली प्रदेशमा 24 र सुदूरपश्चिम प्रदेशमा 32 वटा निर्वाचन क्षेत्र छन्। आयोगका अनुसार प्रदेश 1 मा 33,96,865 मतदाता छन् भने मध्य प्रदेशमा 33,66,628 जना मतदाता छन्। त्यस्तै बागमती प्रदेशमा 34,71,492, गण्डकी प्रदेशमा 18,17,541, लुम्बिनी प्रदेशमा 32,49,637, कर्णाली प्रदेशमा 10,88,403 र सुदूरपश्चिम प्रदेशमा 16,58,004 जना मतदाता रहेका छन्। देशभर 10,892 मतदान स्थलमा 22,227 वटा मतदान केन्द्रहरू निर्धारण गरिएको आयोगले जनाएको छ। जनता समाजवादी पार्टी जसपाले 2 वर्षभित्र देशलाई खाद्य पदार्थहरूमा आत्मनिर्भर बनाउने भन्दै चुनावी घोषणापत्र जारी गरेको छ। प्रतिनिधि सभा सदस्य प्रदेश सभा निर्वाचन 2079 का लागि पार्टीले सार्वजनिक गरेको प्रतिबद्धता पत्रमा अनेकौं महत्त्वाकांक्षी घोषणाहरू छन्। नेपाललाई अहिलेसम्म मासु, अन्डा र दूधमा आत्मनिर्भर घोषणा गरिएको छ। तर दूध तथा दूधजन्य पदार्थको आयात रोकिएको छैन। यस्तो अवस्थामा जसपाले प्रतिबद्धता पत्रमा हाल मूल्य अभिवृद्धि कर भ्याटमा जान नपर्ने गरी काम भएको स्थायी लेखा नम्बर प्यानमा आधारित कारोबारको थ्रेसहोल्ड 20 लाखभन्दा 30 लाखबाट 50 लाख रुपैयाँ पुर्याउने उल्लेख्य छ। यस्तै आगामी 5 वर्षमा 10,000 मेगावाट विद्युत उत्पादन गर्ने प्रतिबद्धता पनि जसपाको छ, जबकि तत्कालै निर्माण सुरु गरे पनि 5 वर्षभित्र 10,000 मेगावाटका परियोजना निर्माण गरिसक्ने प्राविधिक रूपमा असम्भव जस्तै छ। जसपाले बेरोजगार नागरिकलाई राज्यले बेरोजगार भत्ताको व्यवस्था गर्ने घोषणा पनि गरेको छ। पहाडी बस्तीहरूमा यातायातमा लागि केवल कारको विकास गर्ने र सवारी साधन चलाउँदा दुर्घटनाका नाममा हुने हत्यालाई निरुत्साहित गर्न ऐनलाई संशोधन गरेर क्षतिपूर्ति रकम बधाएर दोषीलाई कडा कारबाहीको व्यवस्था गर्ने घोषणा पत्रमा उल्लेख छ। प्रधानमन्त्री शेरबहादुर देउवाले गरिबीको रेखा मुनि रहेको जनसङ्ख्या 8 वर्षमा 5% भन्दा तल र विक्रम सम्वत 2100 सम्ममा शून्यमा झार्ने लक्ष्य लिई काम गरिरहेको बताएका छन्। 30औं अन्तर्राष्ट्रिय गरिबी निवारण दिवसको अवसरमा सोमबार शुभकामना दिँदै प्रधानमन्त्री देउवाले तिरासीमा अति कम विकसित मुलुकबाट यस्तो रोन्ती हुने र 2087 भित्रै दिगो विकासका लक्ष्य प्राप्त गरी नेपालीको आयस्तरमा सुधार भई मध्यम आय स्तरमा भएको मुलुकमा रूपान्तरित हुने अपेक्षा लिएको बताएका छन्। उनले नेपाल सरकारले गरिबी निवारणका लागि सहकारी क्षेत्रलाई एउटा प्रमुख माध्यम बनाई यसलाई उद्यमशीलता, उत्पादन र रोजगारीसँग आबद्ध गर्ने नीति लिएको बताएका छन्। मुलुकभरका गरिबी घर परिवार पहिचान गर्दै गरिबी तथा विपन्न घर परिवारलाई राज्य सुविधा परिचय पत्र वितरण गरी राज्यद्वारा प्रदत्त सेवा सुविधालाई सोही परिचय पत्रसँग आबद्ध गर्ने र विपन्न परिवारको संरक्षण गरी गरिबीको रेखाबाट बाहिर ल्याउने नीतिलाई सघनता साथ अघि बढाएको प्रधानमन्त्रीको सन्देशमा उल्लेख छ। सरकारले तत्काल भूमिहीनता र सुकुम्बासी समस्या समाधान गरी भूमिहीन, दलित, गरिब, किसान र सुकुम्बासी परिवारलाई न्यूनतम जग्गाको व्यवस्था गर्ने कार्यक्रमलाई अघि बढाएको उनले बताएका छन्।
नेपाली कांग्रेसका नेता प्रकाश मान सिंहले काठमाडौँ क्षेत्रमा नम्बर 1 मा कम्युनिस्टको किल्ला आफूले भत्काएको दाबी गरेका छन्। काठमाडौँ 1 मा कांग्रेसबाट प्रतिनिधि सभा सदस्य रहेका सिंहले आफ्नो चुनावी प्रतिबद्धता सार्वजनिक गर्दै भनेका छन् 2039 देखि संविधान कम्युनिस्ट दल विजयी भएका थिए। 2064 देखि कांग्रेसले विजय हासिल गर्नु सुरु गरेको हो। मतदाताकै विश्वासका कारणले आफू यो क्षेत्रमा चौथो पटक उम्मेदवार बनेको उनले सुनाए। चुनिएर गएपछि जनताले दिएको म्यान्डेटलाई इमानदारीतापूर्वक भूमिका निर्वाह गरेको भन्दै उनले भने यहाँका नागरिकले अपेक्षा गरेका र गर्न सक्ने कार्य गरेका कारणले पटक पटक विजयी हुँदै आएको छु। काठमाडौँ 1 बाट निर्वाचित हुनेहरू राज्य सञ्चालनका लागि उच्च पदमा पुगेको सुनाए। आर्थिक समाचार। तिहार नजिकै गर्दा बैंकहरूमा पैसा आउन थालेको छ। एक सप्ताहको अवधिमा वाणिज्य बैंकहरूबाट 8 अर्ब रुपैयाँ निक्षेप थपिएको छ। असोज 21 गतेदेखि असोज 28 गतेसम्मको अवधिमा 8 अर्ब रुपैयाँले वाणिज्य बैंकहरूमा निक्षेप बढेको नेपाल बैंकर्स सङ्घको तथ्याङ्क अनुसार असोज 21 गतेसम्म वाणिज्य बैंकहरूमा 45 खर्ब 11 अर्ब रुपैयाँ निक्षेप रहेको थियो। उक्त निक्षेप बढेर असोज 28 गतेसम्म आइपुग्दा 45 खर्ब 19 अर्ब रुपैयाँमा पुगेको हो। त्यस्तै यस अवधिमा बैंकहरूको कर्जा प्रवाह भने शून्य रहेको छ। असोज 21 गतेसम्म वाणिज्य बैंकहरूले 41 खर्ब 93 अर्ब रुपैयाँ कर्जा प्रवाह गरेका थिए। असोज 28 गतेसम्म आइपुग्दा बैंकहरूले कर्जा प्रवाह नगरेको देखिन्छ। नेपालको सबैभन्दा ठूलो र स्तरीय मध्येको एक अर्घाखाँची सिमेन्टको सोमबारबाट आफ्नो उत्पादनको औपचारिक निर्यातको थालनी गरेको छ। रूपन्देहीको मैनिया स्थित कारखानामा एक कार्यक्रमको आयोजना गरी कम्पनीले भारततर्फ पहिलो लटमा 1400 बोरा 70 टन पोर्टल्यान्ड पोजोलान सिमेन्ट पीपीसी सिमेन्ट निर्यात गरेको हो। कम्पनीका अनुसार भारतको 9 टनवा महाराजगञ्ज स्थित शिवांश एसोसिएट्सले पहिलो पटक अर्घाखाँचीको उत्पादन खरिद गरेको हो। भारतीय बजारतर्फको निकासीमा यो पहिलो कदम हो। सरकारले प्रदान गरेको 8% अनुदानले यो उपलब्धि सम्भव भएको हो। यसले भारतसँगको व्यापार घाटा कम गर्नमा सहयोग पुग्नेछ। अर्घाखाँची सिमेन्टको प्रबन्ध निर्देशक राजेश कुमार अग्रवाल बताउँछन्। त्यसैगरी अर्घाखाँची सिमेन्टका सञ्चालक तथा नेपाल उद्योग वाणिज्य महासङ्घका पूर्व अध्यक्ष पशुपति मुरारकाले उद्योग सुरु भएदेखि निर्यात गर्न सपना पूरा भएको बताए। अब मेरो चाहना उद्योगले उत्पादन गर्ने अधिकांश सिमेन्ट भारत निकासी होस् भन्ने हो उनले भने। मुरारका अनुसार भारतका उत्तर प्रदेश, बिहार, पश्चिम बङ्गाल लगायत क्षेत्रमा चुन ढुङ्गा खानी छैन। त्यही बजार क्यास गर्न भारत निर्यात थालेको हो। यस अवसरलाई नेपालका सम्पूर्ण सिमेन्ट उत्पादकहरूले उपभोग्य गर्नुपर्नेमा पनि उनले जोड दिए। सिमेन्ट निर्यात अझै बढाउन सरकारले भारतबाट कोइला आयात गर्ने वातावरण मिलाइदिनुपर्ने उनको आग्रह छ। भारतको ब्युरो अफ इन्डियन स्ट्यान्डर्ड्सले अर्घाखाँची सिमेन्ट लिमिटेडको उत्पादन अर्घाखाँची सिमेन्टलाई गुणस्तर सम्बन्धी इन्डियन स्ट्यान्डर्ड्स इन्स्टिच्युट ISI मार्क दिएपछि नेपालबाट सिमेन्ट निर्यात हुन थालेको हो। कम्पनीले ओपिसी, पीपीसी र क्लिङ्कर निर्यातका लागि ISI मार्क पाइसकेको छ। जसअनुसार कम्पनीले आगामी दिनमा आफ्ना ओपिसी र क्लिङ्कर उत्पादनलाई पनि छिमेकी मुलुकका बजारमा निर्यात गर्ने योजना लिएको छ। अन्तर्राष्ट्रिय समाचार। युक्रेनको राजधानी कियवमा रुसले पुनः आक्रमण गरेको छ। आज बिहानै कियवमा 3वटै हवाई हमला भएका त्यहाँका मेयरलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। मेयर भिटाली क्लिट्स्कोले आवासीय भवनहरू क्षतिग्रस्त भएको बताउनु भएको छ। राष्ट्रपति जेलेन्स्कीको कार्यालयका प्रमुख एन्डी यर्माकले आक्रमण कामिकाजी
जोनबाट भएको दावी गर्नुभएको छ। किभमा अघिल्लो हप्ता भएको आक्रमणमा परि 19 जनाको ज्यान गएको थियो। सरकारले स्थानीयलाई सुरक्षित ठाउँमा बस्न र खतराका साइरनको व्यवस्था नगर्न सचेत गराएको छ। कामिकाजे ड्रोन इरानमा बनेको हो। युक्रेनले इरानबाट रुसमा ड्रोन निर्यात गरिरहेको भन्दै आपत्ति पनि जनाएको छ। युक्रेनले आफूहरूलाई थप हवाई आक्रमण रक्षा प्रणाली सहयोग गर्न पनि अमेरिका र युरोपेली देशलाई आग्रह गरेको छ। इरानले भने रुसलाई ड्रोन आपूर्ति गरेको अस्वीकार गर्दै आएको छ। रुसले आफ्नो देशमा ड्रोन र मिसाइल आक्रमण सुरु गरेर युक्रेनीहरूलाई तोड्न नसक्ने युक्रेनको राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले सोमबार बताउनु भएको छ। रातभरि र बिहानै शत्रुले गरेको आक्रमणले युक्रेनी नागरिकलाई अति आतंकित गरेको उहाँको भनाइ छ। रुसले इरानमा बनेको कामिकाजे ड्रोन र मिसाइलले युक्रेनमा आक्रमण गरिएको छ। दुश्मनले हाम्रा सहरहरूमा आक्रमण गर्न सक्छ तर हामीलाई तोड्न सक्ने छैन, जेलेन्स्कीले भन्नुभएको छ। राजधानी किभका मेयरले 2 जना भगवान शेष मुनि फसेका र किभको एउटा आवासीय भवनमा क्षति पुगेको पुष्टि गर्नुभएको छ। युक्रेनले आफूहरूलाई थप हवाई आक्रमण रक्षा प्रणाली सहयोग गर्न पनि अमेरिका र युरोपेली देशलाई आग्रह गरेको छ। इरानले भने रुसलाई ड्रोन आपूर्ति गरेको अस्वीकार गर्दै आएको छ। खेल समाचार। म्याग्दीको बेनीमा जारी नवौं राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गत राष्ट्रिय महिला भलिबल प्रतियोगितामा बागमती प्रदेश सेमिफाइनलमा प्रवेश गरेको छ। आज सुदूरपश्चिम प्रदेशसँग भएको क्वार्टर फाइनल प्रतियोगितामा सोझो 3 सेटमा विजय हासिल गर्दै बागमती सेमिफाइनलमा प्रवेश गरेको हो। सुदूरपश्चिमसँग बागमतीले 25-12, 25-15 र 25-23 को खेलमा नतिजा आफ्नो पक्षमा निकालेको हो। आज भएको पहिलो क्वार्टर फाइनल खेलमा सशस्त्र प्रहरीको एपीएफ क्लबले लुम्बिनी प्रदेशलाई सोझो 3 सेटमा पराजित गर्दै सेमिफाइनल प्रवेश गरिसकेको छ। आज 9 सेमिफाइनल प्रवेशका लागि नेपाल पुलिस क्लब र त्रिभुवन आर्मी क्लब तथा गण्डकी प्रदेश र प्रदेश नम्बर 1 बीच प्रतिस्पर्धा हुँदैछ। नवौं राष्ट्रिय खेलकुद अन्तर्गत एथलेटिक्सको ट्र्याक इभेन्टमा त्रिभुवन आर्मी क्लबले वर्चस्व जमाएको छ। पोखरा रङशालामा सोमबार आज बिहान भएका 3वटा खेलमध्ये 2वटामा आर्मीले स्वर्ण जितेको हो। 110 मिटर हर्डल्स पुरुषमा आर्मीका जीवन चौधरीले स्वर्ण जिते। उनले निर्धारित दूरी 15.3 सेकेन्डमा पार गरे। नेपाल पुलिसका चन्द्रदेव जोशीले 15.81 सेकेन्डमा दूरी पार गर्दै रजत पदक जिते। आर्मीकै रामप्रसाद थारूले 19 सेकेन्डमा दूरी पार गर्दै कांस्य पदक जिते। 100 मिटर हर्डल्स महिलामा आर्मीकी जिरानी थापाले स्वर्ण पदक जितिन्। उनले 100 मिटर दूरी 15.69 सेकेन्डमा पूरा गरिन्। रजत पदक आर्मीकी निर्मला थापाले 16.25 सेकेन्डमा पूरा गर्दै हात पारिन्। एपीएफकी भगीरथी कुमारी थारूले 19.13 सेकेन्डमा पूरा गर्दै कांस्य पदक जितिन्। हस्, अहिलेको लागि टाइम समाचार यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।